नमस्कार, लोकपदेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। माघ महिना चलिरहेको छ। स्वस्थानीसँग रिलेटेड भएर केही गन्थन गर्न गइरहेको छौँ। हामीसँग धर्मशास्त्र आचार्य चिरञ्जीव ढकाल हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। थ्याङ्क यू ब्रो। दाइ, स्वस्थानी भनेको के हो? स्वस्थानी चलिरहेको छ। स्वस्थानीमा जानुभन्दा अगाडि स्वस्थानी कथा सुरु गर्ने बेलामा हामीले जुन मङ्गलाचरण गर्छौँ त्यो मङ्गलाचरणको श्लोकबाट म सुरु गर्न चाहन्छु। अनुमति छ? दाइ प्लिज। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुराः सुरगणाः देवाय तस्मै नमः। ओके प्रकाश, के छ भने नि सिम्पल स्वस्थानीलाई सबैभन्दा पहिला हामी व्याकरणको दृष्टिले हेरौँ। स्व भनेको आफ्नो, स्थान भनेको देश। स्वस्थानी भनेको आफ्नै देशमा भएकी। स्वस्थानीको बेलामा हामीले कसको उपासना गर्छौँ? मातृशक्तिको। सो स्वस्थानी माता, आफ्नै देशमा भएकी माताको उपासना गर्ने एउटा यो अर्थ लाग्छ। अर्को कुरा, स्व भनेको आफ्नो, स्थान भनेको देश। स्वस्थानी भनेको आफ्नै देशलाई पनि जननी जन्मभूमि भन्छौँ नि हामी। सो जन्मभूमि यही हाम्रो नेपाललाई पनि माता मानेर यही नेपाल माताको उपासना गर्ने, पूजा गर्ने भन्ने पनि एउटा प्रसङ्ग आउँछ। अर्को कुरा, स्व भनेको आफ्नो, स्थान भनेको देश। अब यही देशमा भएका तीर्थहरू, यही देशमा भएका धर्मक्षेत्रहरू, यही देशका देवी देवताहरू, स्थानीय देवी देवताहरू जो हामी कहाँ उपलब्ध हुनुहुन्छ, उहाँहरूलाई नै मानौँ, उहाँहरूलाई नै सम्मान गरौँ भन्ने उद्देश्यका साथ जुन एउटा परम्परा सुरु हो त्यसलाई नै स्वस्थानी भनिन्छ। अब यो परम्परा भन्दै गर्दाखेरि अलिकति इतिहासमा जाउँ हामी। मध्यकालमा के थियो भने नि प्रकाश, हामीसँग भएका धर्मग्रन्थहरू, स्क्रिप्चरहरू, जति पनि कुराहरू छन्, हामी सबैलाई के किसिमको पढाइन्थ्यो भने त्यति बेला तीर्थ भनेको सबै काशी, बनारस, हरिद्वार, ऋषिकेश भारतमा मात्रै छन्, नेपालमा चाहिँ तीर्थै छैनन् भन्ने किसिमको एक किसिमको परिपाटी थियो। अनि अब हाम्रा अहिले पनि 4 धाम कहाँ छन्? इन्डियामा। 12 ज्योतिर्लिङ्ग कहाँ छन्? इन्डियामा। सबै हामी तीर्थको नाममा अहिले पनि इन्डिया नै जाने परम्परा छ। अब अहिले त ट्रान्सपोर्टेसन, यातायातको यति मिठो सुविधा छ, हामी सहजै जान सक्छौँ। त्यो बेलामा जति बेला यातायातको सुविधा थिएन, यी सबै सुविधाहरू थिएनन्, त्यो बेलामा के थियो? आफ्ना सामल तुमल कुम्लुकुटुरो बोकेर कठिन यात्रा गर्दै हामी तीर्थ जानु पर्थ्यो, हाम्रा पिता पुर्खाहरू। सो त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाका विशेष गरी भनौँ अथवा चाहिँ हाम्रा नेपालमा बस्ने केही विद्वानहरूले के सोचे भने यसरी तीर्थको नाममा यो कठिन यात्रा गरेर खाली भारततिर जानुभन्दा त हामी स्थानीय देवी देवताकै पूजा गरौँ न। तीर्थ यहीँ पनि छन्, पुण्य यहीँ पनि प्राप्त गर्न सकिन्छ, भगवान् यहीँ पनि सहज उपलब्ध हुनुहुन्छ। सो हामी चाहिँ सबै तीर्थका नाममा, धर्मका नाममा, धामका नाममा उता जान छोडेर हामी यहीँ आफ्नै तीर्थहरूलाई प्रमोट गरौँ, यहीँको दर्शन गरौँ, यहीँ चाहिँ भक्तिभाव प्रकट गरौँ ल हामीलाई भगवान् यहीँ सहज उपलब्ध हुनुहुन्छ भन्ने जानकारी दिनको लागि काठमाडौँ उपत्यकाका विशेष गरी नेवारहरूलाई नै भन्छु म त। किनभने इतिहासमा चाहिँ के देखिन्छ भने स्वस्थानी कथा जो नेपाली कथामा आउनुभन्दा पनि अगाडि चाहिँ नेवारी समुदायमा प्रचलित रहेको पाइन्छ। सो विशेष गरी काठमाडौँ उपत्यकामा बस्ने नेवारहरूले चाहिँ काठमाडौँ उपत्यकाकै देवी देवताहरू, हाम्रा बुढा नीलकण्ठ यहीँ, भगवान् भोलेनाथ, पशुपतिनाथ यहीँ हुनुहुन्छ, अनि गुहेश्वरी यहीँ, हाम्रो बङ्गलामुखी यहीँ, होइन, सबै 4 नारायणहरू या 4 भगवतीहरू हाम्रा सबै यहीँ छन् नि त। सो यति धेरै कुरा हामीसँग, यति धेरै तीर्थहरू यहीँ छन्, पवित्र बागमती नदी यहीँ छ, हाम्रा धार्मिक प्रसङ्गहरू थुप्रै कुराहरू यहीँ छन् भने हामी तीर्थको नाममा इन्डिया नै किन जाने त? यहीँ घुमौँ भनेर आफ्नै देशमा भएका तीर्थहरूको महत्त्व बुझाउनको लागि, आफ्नै देशमा भएका तीर्थहरूलाई नै तीर्थाटन गराउनको लागि र आफ्नै देशमा भएका तीर्थहरूलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ एउटा परम्परा सुरु भयो। त्यहाँबाट चाहिँ हाम्रो स्वस्थानी सुरु भएको मानिन्छ। इतिहासमै हेर्दा पनि 17औँ 18औँ शताब्दी भन्ने प्रसङ्ग आउँछ, एक्ज्याक्ट यो डेट भन्ने चाहिँ छैन। सो त्योभन्दा पछाडिको कालखण्डमा चाहिँ हाम्रो परम्परा चाहिँ विशेष गरी नेपालकै तीर्थहरूलाई प्रमोट गर्नको लागि सुरुवात भयो। त्यो भएर स्व भनेको आफ्नो, स्थान भनेको देश, आफ्नै स्थानका तीर्थहरूलाई चाहिँ हामी प्रमोट गरौँ, यहीँ तीर्थ गरौँ भन्ने अर्थमा चाहिँ स्वस्थानीको परम्परा सुरु भएको पाइन्छ। खासमा स्वस्थानी पनि नेपालको पहाडी एरियाभन्दा बाहिर नगएको जस्तो देखिन्छ, बुझिन्छ। इभन तराई भेगमा पनि यसको प्रचलन त्यति छैन। यसमा अलिकति केही तराई भेगमा अहिले पनि स्वस्थानी कथाहरू पाठ गरिएको भेटिँदैन। यो हामी विशेष गरी काठमाडौँ उपत्यका या पहाडी परम्परामा अथवा पहाडी जनमानसमा नै यो देखिन्छ। अनि स्वस्थानी चाहिँ नेपालभन्दा बाहिर गएको छ कि छैन भन्ने प्रसङ्गमा चाहिँ सिम्पल छ। 1-2 ठाउँमा चाहिँ स्वस्थानी नेपालभन्दा बाहिर जान्छ। जस्तै सतीदेवीको अङ्गपतन भएको प्रसङ्गमा, दक्ष प्रजापतिको यज्ञमा
शिवजीको अपमान भइसकेपछि सतीदेवीले आफ्नो योगाग्निले शरीर भस्म गर्नुभयो। त्यसपछि चाहिँ त्यो शिवजीले भोले बाबाले आफ्नो पत्नी वियोगमा त्यो सतीदेवीको मृत शरीर बोकेर यो विश्व ब्रह्माण्ड भ्रमण गर्दै जाँदाखेरि फलानो ठाउँमा गएर यो अङ्ग पतन भयो, फलानो शक्तिपीठ उत्पन्न भयो, फलानाले आएर तपस्या गरे, शिवशक्ति स्वरूपले रहे, भगवान्ले आशीर्वाद दिनुभयो भन्ने कथाहरू आउँछ नि। सो स्पेसल्ली चाहिँ 52वटा ठाउँमा 52 अङ्गहरू पतन भएको प्रसङ्ग आउँछ। 52 शक्तिपीठ त्यहाँबाट सुरु भयो होइन। त्यसपछि चाहिँ अदेखि अहसम्म अ आ इ ई उ ऊ रि रि लिल रि ए ओ ऐ औ अम अह गरेर 16वटा स्वर वर्ण र कदेखि ज्ञसम्म 36 वर्ण, 36 + 16 गरेर 52वटा वर्णहरूको अक्षमाला तन्त्रमा यी प्रसङ्गहरू आउँछ। सो यो 52वटा शक्तिपीठहरूको प्रसङ्गमा चाहिँ नेपालभन्दा बाहिर अलग अलग ठाउँमा कहीँ कामरूप कामाख्यामा यो पतन भयो, महालक्ष्मीमा गएर यो अङ्ग पतन भयो, यहाँ गएर चिउँडो पतन भयो भन्ने प्रसङ्गमा चाहिँ स्वस्थानी नेपालभन्दा बाहिर जान्छ। नम्बर 1। नम्बर 2 चाहिँ शिवजी हंस क्रीडा गर्दाखेरि चाहिँ मानस सरोवरमा गएर गर्नुभएको भन्ने प्रसङ्ग आउँछ। अब तत्कालीन नेपालमा मानस सरोवर नेपालमा थियो या थिएन आफ्नो ठाउँमा छ। अहिलेको भूराजनीतिक नक्सामा मानस सरोवर तिब्बतमा पर्छ। सो स्वस्थानी अहिलेको तिब्बतमा पनि पुग्यो। अर्को एउटा प्रसङ्गमा चाहिँ जब 16 वर्षका भए नवराज ब्राह्मण, गोमा ब्राह्मणीका छोरा, उनले चाहिँ आफ्नो बुवा खोज्ने बेलामा चाहिँ आमालाई सोध्छन् नि मेरो बुवा कहाँ हुनुहुन्छ, म बुवालाई खोज्न जान्छु, मर्नुभयो बित्नुभयो भनिन्छ। अब म खोज्न जान्छु किनभने जीवतो वाक्यकरणात् क्षयाहे भूरि भोजनात् गयायाम पिण्डदानाच्च त्रिभिर्पुत्रस्य पुत्रता। यो बेलामा चाहिँ गयायाम पिण्डदानात् छोरो मान्छेले चाहिँ सन्तानले विशेष गरी बुवा आमालाई जीवित अवस्थामा बुवा आमाले भनेको मानेर बुवा आमाको तिथिमा मृत्यु भइसकेपछि तिथिमा चाहिँ अरूलाई भोजन गराएर र गयामा गएर पिण्डदान गर्नले चाहिँ पुत्रको पुत्रत्व सिद्ध हुन्छ भन्ने अर्थ प्रसङ्गमा चाहिँ गया, अहिलेको बिहारको गया भन्ने ठाउँको नाम आउँछ। यो 3टा प्रसङ्ग बाहेक सतीदेवीको अङ्गपतन, गयामा गएर पिण्डदान गर्ने र शिवजीले गएर चाहिँ मानस सरोवरमा हंस क्रीडा गरेको यो प्रसङ्गमा बाहेक स्वस्थानी नेपालभन्दा बाहिर चाहिँ खासै गएको छैन प्रकाश। सिम्पल, जस्तै हामीले अहिले साली नदीमा चाहिँ यो स्वस्थानी घुमेको छ। साली नदी कहाँ छ? साखु, नेपाल हो नि। एउटा साली नदी नेपालमै छ, काठमाडौँमै पर्छ। लावण्य देश नेपालमै छ भनिन्छ। त्यहाँ प्रसङ्ग छ, त्यहाँ एउटा गाउँ पर उसलाई चाहिँ लावण्य देश भन्ने चलन छ। त्यसपछि शिवजी चाहिँ मृग स्वरूप लिएर मृगणीहरूसँग विहार गर्न आउनुभयो भनिन्छ। कहाँ? मृगस्थलीमा। कहाँ छ? पशुपतिको पारिपट्टि मृगस्थली छ, नेपाल नै हो, काठमाडौँमै हो। त्यसपछि चाहिँ शिवजी किरात स्वरूप लिएर शिकार खेल्नको लागि यो श्लेषमान्तक वनमा आएको भन्ने प्रसङ्ग छ। अब किरात जुन सभ्यता छ त्यो त नेपालको आफ्नो सभ्यता हो नि त, भनेपछि किरात सभ्यता पनि नेपालकै भयो, नेपालभन्दा बाहिर गएन। अनि श्लेषमान्तक वन भनेको चाहिँ कहाँ? यी काठमाडौँ उपत्यका वरिपरिको वन। आयुर्वेदमा श्लेष्मा भनेको चाहिँ हाम्रो थुक कफ खकारलाई श्लेष्मा भनिन्छ। अन्तक भनेको चाहिँ त्यसलाई नाश गर्ने, केले भन्दाखेरि लप्सीले। जस्तै हामीले जिकेमा पढ्यौँ नि सानो कक्षाहरूमा, नेपालमा मात्रै पाइने चरा काँडे भ्याकुर, नेपालमा मात्र पाइने फल लप्सी भनेर। भनेपछि लप्सी कहाँ पाइँदो रहेछ? नेपालमा मात्रै। सो श्लेषमान्तक वन कहाँ हुनु पर्यो? नेपालमा मात्रै पाइने फल भनेपछि नेपालमै हुनु पर्यो। सो श्लेषमान्तक वनमा शिवजीले विहार गर्नुभयो, त्यो पनि नेपालकै। त्यसपछि त्यो नवराज चाहिँ आफ्नो बुवाको अवस्था बुझेर आइसकेपछि गोकर्णमा आएर पिण्डदान आदि गरेको भन्ने प्रसङ्ग आउँछ। गोकर्ण पनि हाम्रो यही नेपालमै छ, उत्तर वाहिनी होइन, यहाँनिर छ नि माथि। सो गोकर्ण पनि नेपालको। त्यसपछि चाहिँ अनि हरिहरात्मक परब्रह्मणे नमः भनेर हरिहरको स्तुति गरेको नवराज राजाले, अनि उनीहरूको आशीर्वादले चाहिँ लावण्य देशको राजा भए भन्ने प्रसङ्ग आउँछ। सो हरिहर क्षेत्र कहाँ छ? नेपालमै। हरि भनेको चाहिँ विष्णु, हर भनेको शिवजी। अब शिवजीको त्रिशूलबाट निक्लिएकी त्रिशूली नदी अनि विष्णुको चरणकमललाई पखालेर बग्ने कालीगण्डकी। अब यो 2टा नदीको सङ्गम कहाँ छ? देवघाटमा छ। सो हरि भनेको विष्णु हुनुभयो, हर भनेको चाहिँ शिवजी हुनुभयो। अब विष्णुलाई प्रतिनिधित्व गर्ने गङ्गा, कालीगङ्गा, र शिवजीको त्रिशूलबाट निक्लेकी त्रिशूली कहाँ गएर भेट भयो त? देवघाटमा। सो हरिहर क्षेत्र कहाँ रहेछ? नेपालको तनहुँ र चितवनमा छ, नेपालै हो नि। सो यो सबै प्रसङ्गहरू हेर्दाखेरि चाहिँ स्वस्थानीको जुन कथा छ, प्रसङ्ग छ, स्व आफ्नै स्थान, ठाउँ, देश, योभन्दा बाहिर गएकै छैन। अघि भनिहालेँ 1-2 ठाउँमा बाहेक स्वस्थानीका जति पनि प्रसङ्गहरू छन् यही देशमा, यही ठाउँमा, यिनै कुराहरू, हाम्रै यिनै तीर्थहरू, हाम्रा यिनै चाहिँ धार्मिक स्थलहरू यही सेरोफेरोमा घुमेको छ। स्वस्थानीले चाहिँ आफ्नो देश छोडेर तीर्थको नाममा बाहिर जानुपर्छ, आफ्ना तीर्थहरूभन्दा बाहिरका बढी तीर्थहरूको चाहिँ बढी महत्त्व गर्नुपर्छ, कहीँ पनि वकालत गर्दैन। तीर्थ नेपालमै छन्,
यहीँ दर्शन गर्दा हुन्छ, भगवान् यहीँ उपलब्ध हुनुहुन्छ भनेर त्यो समयका केही देशप्रेमी विद्वानहरूले यत्रो अब कथाको प्रभाव उत्पन्न गरेर मान्छेहरूलाई काठमाडौँमा या देशमै राख्नको लागि त विद्वान बुद्धि त चाहियो नि त होइन। सो अनि त्यसमाथि चाहिँ पद्मपुराणमा के छ, जति बेला चाहिँ हाम्रो शिवजी पार्वतीको यो स्वस्थानीको प्रसङ्ग छ, पद्मपुराणमा त स्वस्थानी त 152-53 श्लोकमा छ नि त। त्यो 152-53 श्लोकमा भएको स्वस्थानीलाई चाहिँ 31 अध्यायसम्म विस्तार गरेर यति ठुलो स्वस्थानीको कथा 1 महिनासम्म सुन्ने कथा, यति ठुलो व्रत सुरु गर्नको लागि त विद्वान त हुनु पर्यो नि। सो विद्वानहरू जो देशप्रेमी पनि थिए, विद्वान पनि थिए, उनीहरूले चाहिँ आफ्नै देशमा तीर्थ गरौँ भन्नको लागि चाहिँ स्वस्थानी परम्परा सुरु गरे। त्यो भएर चाहिँ स्वस्थानी नेपालभन्दा बाहिर चाहिँ गएको छैन। स्वस्थानी 12वटा महिनामध्ये माघ महिनामा नै गर्ने परम्परा रह्यो। पुष महिना सकिएपछि माघ महिनामा हामीले मकर सङ्क्रान्ति भन्छौँ। माघको 1 गतेबाट माघे सङ्क्रान्ति सुरु भयो। अनि मकर सङ्क्रान्तिमा के हुन्छ, हाम्रो ज्योतिष अनुसार चाहिँ मकर र कुम्भ भनेको त शनिको राशि हो। त्यो बेलामा चाहिँ सूर्य कमजोर हुन्छ भनेर उपासना गर्ने अथवा साधना ध्यान साधना गर्ने महिना भनेर माघ र फागुनलाई त्यसरी छुट्याइएको छ। अब के भयो भनेदेखि मकर सङ्क्रान्ति या मकर मेला भनेर अहिले पनि भारतका तीर्थहरूमा विशेष गरेर जानेर जमुना गङ्गाको सङ्गम छ प्रयाग सरस्वतीको प्रयागराज, जसलाई हामी इलाहाबाद भन्छौँ, त्यहाँ अहिले पनि मकर सङ्क्रान्ति या मकर स्नान भनेर मेला लाग्छ। नेपालमा यसरी माघे सङ्क्रान्तिका मेलाहरू 1 दिन नआउने, जस्तै देवघाटमा पनि माघको 1 गते लाग्छ, र महिनाभरि बस्ने त्यति साह्रै चलिसकेको छैन नि त। मान्छेहरू के गर्थे ऊ बेला पनि, मकर सङ्क्रान्ति माघ महिनाभरि गङ्गा नुहाउने, गङ्गाको किनारमा बसेर पितृहरूको नाममा या यो भागवत अथवा कुनै पुराणहरू पढ्ने, पारायण गर्ने, तीर्थ गर्ने भनेर कहाँ जान्थे? सबै नेपालीहरू अधिकांश जो तीर्थ जान्थे उनीहरू इन्डिया नै जाने परम्परा थियो। किनभने मकर भनेको त माघ महिनाभरि चल्छ। अब त्यो माघ महिनाभरि चाहिँ इन्डिया जाने, इलाहाबाद जाने, उहाँका नदीहरूको सङ्गममा गएर बस्ने त्यो जनशक्तिलाई चाहिँ नेपालमै रोक्नका लागि के गरियो भन्दाखेरि चाहिँ यो पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चाहिँ स्वस्थानी व्रत कथा भनेर परम्परा चलाइयो। अब यो माघको 1 गतेबाट सुरु होला नहोला, माघ महिनामा त पर्छ नि त, समटाइम तिथि घटपट हुँदा कहिलेकाहीँ पुषको लास्टबाट सुरु होला, कहिले माघको 20तिरबाट सुरु भएर फागुन भेट्ला। तर जे होस् महिना त हाम्रो चान्द्रमास अनुसार त पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मै चल्छ नि त। सो माघको महिनालाई नै के गरे? स्वस्थानीको व्रत। माघको महिनामा चाहिँ हामी सबै चाहिँ लर्को लागेर इन्डिया जान्छौँ तीर्थ नुहाउने नाममा। अब यसरी इन्डिया गइराख्न जरुरी छैन। स्व भनेको आफ्नो स्थान, यही देशमा पनि के छ, हाम्रा तीर्थहरू छन्। यो महिनामा उता जानुको सट्टा हामी नेपालमै बसेर हाम्रै तीर्थहरूमा नुहाएर, हाम्रै तीर्थहरूमा व्रत गरेर, पाठ पारायण गरेर पनि पुण्य आर्जन गर्न सक्छौँ भन्ने त्यो प्रभाव देखाउनको लागि, अथवा त्यो तीर्थका नाममा, धर्मका नाममा बाहिर जाने, इन्डियातिर जाने जुन जनशक्ति छ या तीर्थालुहरू छन् उनीहरूलाई चाहिँ नेपालमै रोक्नका लागि पनि यो पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म के गरियो? त्यो त्यति बेलाका विद्वानहरू बाठा भएका यो बाहिर जाने जनशक्तिलाई चाहिँ रोकौँ न नेपालमा। सकिन्छ कि सकिन्न? सके नि। अब केही समय अगाडि त सबै तलै जाने हुन्थ्यो, इन्डिया नै जाने हुन्थ्यो। अहिले हेरौँ अब मेला कहिलेदेखि लाग्न सुरु भयो, यो हाम्रो साखुमा स्वस्थानीको बेलामा। यो मेलाको पनि आफ्नै इतिहास होला, तर के गरिदिए विद्वानहरूले यस्तो प्रभाव उत्पन्न गरे कि होइन, यो स्वस्थानीको महिनामा चाहिँ हामी साखुमा जाने, यहीँ साली नदीमा मेला भर्ने भनेर लगभग 1 महिना अहिले पनि मेला लाग्छ। नुहाउन जाने अहिले पनि छ, कुण्ड छ, गोमाको कुटी आदि इत्यादि थुप्रै कुराहरू छन् नि। सो के गरे हाम्रा ऋषिमुनिहरूले? माघकै महिनामा राखिदिएर गङ्गा नुहाउने नाममा चाहिँ इन्डियै जान जरुरी छैन, साली नदीमा नुहाएर यही हाम्रो चाहिँ यही साखुमा बसेर, काठमाडौँ उपत्यकामै बसेर यहीँकी देवीलाई पूजा गरेर हामी यहीँ पुण्य आर्जन गर्न सक्छौँ भनेर यो रोक्नको लागि पनि केही हदसम्म यो माघको महिना लिएको जस्तो चाहिँ देखिन्छ। स्वस्थानीमा केही चित्त नबुझ्ने कुराहरू पनि छन्। 7 वर्षकी गोमासँग 70 वर्षका शिवशर्मा ब्राह्मणले बिहे गरे भन्ने प्रसङ्ग आउँछ। के यो 70 वर्षकै हुन् त? यस्तो छ प्रकाश, हाम्रो जुन पद्मपुराणमा जुन स्वस्थानी भनेर लिएको छ नि, यसमा त 70 भनेको छैन, 80 भनेको छ। हाम्रो परम्परामा चाहिँ हामीले 7 वर्षकी कन्यालाई 70 वर्षको बुढो भनेर त्यो चलाइदियौँ हैन। अब यो चाहिँ पद्मपुराणबाट जुन स्वस्थानीको प्रसङ्ग लिइन्छ नि, त्यसमा त के छ भने भिक्षुरुवाच, भिक्षुले चाहिँ आशीर्वाद या श्राप दिए भनौँ न। भिक्षुले भने तद्भिक्षाम नैव गृह्णामि शृणु ब्राह्मण कन्यकी 80 वयसा वृद्धः पतिस्तव भविष्यति। 80 वर्ष तेरो बुढो हुनेछ भनेर चाहिँ भिक्षुले श्राप दिएको प्रसङ्ग आउँछ। सो हामीले चाहिँ नेपाली परम्परामा 70 वर्षको बुढो भन्यौँ। खासमा जुन पद्मपुराणमा जुन श्लोक दिएको छ नि त्यसले त 70 भन्दैन, 80 वर्षको भन्छ। अब यो शिव शर्मा चाहिँ 80 वर्षका रहेछन्। अब गोमाको उमेर कति थियो भन्दाखेरि चाहिँ गोमयती च विख्याता
सा भवत सप्तवार्षिकी। गोमा नामले विख्यात भएकी कन्या कति वर्षकी रहेछन्? 7 वर्षकी रहेछन्। सो 70 वर्ष यो चाहिँ हामीले चलिआएको बोल्दा सुन्दाखेरिको कुरा भयो। खासमा चाहिँ भिक्षुले श्राप दिएको 80 वर्षको बुढो पाएस भनेर रहेछ एउटा। अनि जुन चित्त नबुझ्ने भन्ने कुरा आयो नि प्रकाश, चित्त सबै कुराहरूमा बुझाउनुपर्छ भन्ने छैन। किनभने यो अकाट्य कुरा यो मान्नै पर्छ भन्ने नीतिको वचन होइन नि त। यो त एउटा कथाको प्रसङ्ग हो, यो हाम्रो एउटा इतिहास हो। अब साहित्यलाई हामी के भन्छौँ? समाजको ऐना भन्छौँ। अब हामीले कथाको रूपमा या पुराणका रूपमा मात्रै नहेरेर यो लेखोट भएको हुनाले एउटा साहित्यको रूपमा हेर्ने हो भने के हो? समाजको ऐना हो। स्वस्थानी त ऐना मात्रै होइन, समाजको क्यामेरै हो। किनभने के देखाइदियो? हाम्रो परम्परामा, हाम्रो समाजमा आजभन्दा 70-80 वर्ष अगाडि अथवा कुनै कालखण्डमा 6-7 वर्षकी आफ्नी सानी कन्या रजस्वलै नभएको अवस्थामा पनि बुढा मान्छेहरूलाई दिने परम्परा रहेछ नि त। त्यो इतिहासलाई हामीले नकार्न सक्दैनौँ नि त। इतिहास त इतिहास हो, हामीले नकारेर होइन त। जे छ हामीले त्यसलाई सुधार्न सक्दैनौँ। इतिहास सुधार्न त हाम्रो बसमा छैन, तर हामीले पढ्न त सक्छौँ नि। हो, इतिहासबाट चाहिँ हामीले ज्ञान लिन सक्छौँ। कुनै कालखण्डमा हाम्रो समाज यस्तो अवस्थाबाट पनि गएको रहेछ कि जहाँनिर चाहिँ गोमा जस्तै उमेरका 7 वर्षका कन्याहरूको निकै बुढा मान्छेहरूसँग विवाह गरिन्थ्यो। यो चाहिँ हाम्रो समाजको इतिहास भयो, हाम्रो समाजको दर्पण भयो, या हाम्रो समाजको कुना काप्चाबाट स्वस्थानीले खिचेर ल्याएको एउटा फोटो भयो। एक अर्को कुरा, अब यो स्वस्थानीको प्रसङ्ग त धेरै पुरानो। हाम्रा हजुरआमाहरू अझै पनि हुनुहुन्छ होइन? मैले त हजुरआमालाई देखिनँ, प्रकाशको त हजुरआमा हुनुहुन्छ होइन? हुनुहुन्छ होइन। भनिसकेपछि हजुरआमाहरू के भन्नुहुन्छ? 5 वर्षको उमेरमा बिहे भयो, 6 वर्षको उमेरमा चाहिँ सासूआमाले ढिँडो खान बोलाउनु भयो। घर गएको बेलामा चाहिँ श्रीमान हुनुहुन्थ्यो 8-10 वर्षको, अनि हामी लोग्ने स्वास्नी चाहिँ ढिँडो खानुभन्दा अगाडि त कपडा फेरेर खानुपर्ने। अब सासूआमाले ढिँडो खान बोलाइसकेपछि चाहिँ लोग्ने स्वास्नी दुइटै, हामी सानसाना यत्र 5-6 वर्षका, श्रीमान 10 वर्षको, हामी कपडा पुरै खोलेर नाङ्गै गएछौँ। अनि सासूआमाले गाली गर्नुभयो भनेर सुनाउनुहुन्छ नि कहानीहरू। सो आजभन्दा 80 वर्ष अगाडि नै हाम्रा हजुरआमा स्टिल जीवित हुनुहुन्छ नि त। 6 वर्षमा 5 वर्षमा बिहे भएका भनिसकेपछि इतिहासको कुनै कालखण्डमा के थियो? साना बालबालिकाहरूको विवाह हुन्थ्यो, बाल विवाह रहेछ। अब त्यो इतिहासलाई हामीले इरेज गर्न या एडिट गर्न सक्दैनौँ, तर एज इट इज स्वीकार्न त सक्छौँ नि त। हो, हाम्रो कुनै यसमा हामीलाई प्राउड हुन जरुरी छैन। बाल विवाहको कुरालाई लिएर हामी गर्व गर्न जरुरी छैन, गर्दैनौँ पनि। हामी अहिले हाम्रो 6-7 वर्षको बच्चीलाई इभन होस्टल त हाल्न सक्दैनौँ भने 80 वर्षको मान्छेसँग बिहे गरेर पठाउन सक्छौँ? इम्पोसिबल, किमार्थ सकिन्न होइन? तर के छ? इतिहास हो, बदल्न सकिन्न नि त। बुझ्नु पर्यो कि यसलाई विवाद भन्दा पनि कुनै समयको हाम्रो समाज यस्तो रहेछ जहाँ यसरी विवाह हुन्थ्यो। अब त्यसका थुप्रै कारणहरू हुन सक्छन् होइन? अब त्यो भएर चाहिँ इतिहासलाई एज इट इज स्वीकार्ने हो, हामीले गर्न सक्दैनौँ नि त। यसमा विवाद गरेर अर्थ के? अब हामीले चाहिँ विवाद गरेर जुन 80 वयसा वृद्ध पतिस्तव भविष्यति भन्ने भिक्षुको श्राप थियो त्यो चेन्ज हुन्छ र भने सक्दैनौँ। गोमाको बिहे भयो भन्ने प्रसङ्ग छ, हामीले विवाद गरेर गोमाको बिहे भएन भन्ने बनाउन सक्छौँ? सक्दैनौँ नि त। इतिहास हो, यस्तो पनि भएको रहेछ भनेर शिक्षा लिने हो। सो यसमा चाहिँ विवाद गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन प्रकाश। यस्तै सहमत नहुने प्रसङ्गमा वृन्दाको विष्णुले पतिव्रता धर्मलाई भङ्ग गरे भन्ने अर्को एउटा प्रश्न पनि आउँछ। यस विषयमा केही? पुराणहरूलाई अथवा हाम्रा जति पनि मिथक कथाहरू छन् यिनीहरूलाई चाहिँ पात्रकै रूपमा पढ्ने र पात्रकै रूपमा बुझ्ने कि यिनीहरूको अभिधार्थ, लक्षणार्थ अथवा व्यञ्जनार्थ भनौँ अथवा सिम्बोलिक स्टडी भनौँ, यो कुन तरिकाले गर्ने भन्ने कुरा हो कि। अब हामीले चाहिँ त्यो जालन्धरकी श्रीमती वृन्दा अनि वृन्दाको पतिव्रता धर्म चाहिँ विष्णुले डगाए। त्यसपछि चाहिँ अनि रुद्रले जालन्धरलाई मारे। अनि मारिसकेपछि चाहिँ वृन्दाले चाहिँ आक्रोशित भएर विष्णुलाई श्राप दिइन्। त चाहिँ झार हुनु परोस्, घाँस हुनु परोस्, ढुङ्गा हुनु परोस् आदि इत्यादि कुराहरू छ नि। अब यसलाई केवल कथाकै रूपमा हेर्दाखेरि त कथा नै हो होइन? केवल वृन्दालाई वृन्दा नै मानेर जालन्धरै मानेर हेर्दाखेरि, पात्रकै रूपमा लोग्ने स्वास्नीको रूपमा हेर्दाखेरि त अब लोग्ने स्वास्नी नै हो, कथा नै हो होइन? तर यसलाई चाहिँ अलिकति अभिधा अर्थमा मात्रै नबुझेर लक्षणा, व्यञ्जना अथवा यसको सिम्बोलिक स्टडीतिर जाने हो भने नि खासमा चाहिँ यो पानी पर्ने जुन प्रसङ्ग हुन्छ नि, वाटर साइकल भनौँ या वाटर सर्कल भनौँ, पृथ्वीबाट कसरी भाप बनेर आकाशमा पानी जान्छ र अनि कसरी चाहिँ पानी पर्छ भन्ने प्रसङ्गलाई चाहिँ त्यसलाई चाहिँ एउटा पात्रको रूपमा या कथाको रूपमा प्रस्तुत गरेको। जस्तै अब सिम्पल, वृन्दाकै श्रीमानको नाम के? जलन्धर। संस्कृतमा जल भनेको के? पानी। धर भनेको के? पानीलाई धारण गर्ने। पानी केले धारण गरेको हुन्छ? बादलले होइन? जलन्धर भने के रहेछ? बादल रहेछ। अनि वृन्दालाई हामीले अमरकोशमा पढ्यौँ नि, मेघानाम समूहम वृन्दम भनेर। अनि त्यही बादलहरूको समूह चाहिँ के रहेछ? वृन्द रहेछ। भनिसकेपछि जलन्धर भने बादल रहेछ,
वृन्द भनेको त्यही बादलहरूको समूह रहेछ। अब यिनीहरूको अब आकाश युद्ध कहाँ भएको छ भनौँ न, रुद्रसँग जालन्धरले कहाँ युद्ध गर्नुभएको छ, आकाशमा युद्ध भनिसकेपछि शिवजीले रुद्र युद्ध गरे भन्ने प्रसङ्ग त आउँछ, तर शिवजीकै रूपमा प्रस्तुत गरिएको छैन कि। जब जालन्धरसँग युद्ध गरेको छ त्यति बेला चाहिँ शिवजीलाई रुद्र स्वरूप देखाइएको छ। रुद्र भनेको के, कालो डरलाग्दो स्वरूप भएको कुनै एउटा प्रतिकृति भयो। बादल पनि हुन्छ, बादलै हुनसक्छ, कालो बादल। सो अब रुद्र र जालन्धरको युद्ध भनेको के, आकाशमा दुईटा बादलहरू बिच हुने टक्कर। अनि त्यसपछि चाहिँ वृन्दाको पतिव्रता धर्म कसले भङ्ग गराइदिए, विष्णुले। विष्णु शब्दको अर्थ विष्णु भगवान मात्रै भन्ने हुँदैन कि, अवस्था प्रसङ्ग अनुसार चाहिँ थुप्रै अर्थहरू लगाउन सकिन्छ। जस्तै हरि शब्दले के अर्थ दिन्छ, हरि भनेको बादर, हरि भनेको विष्णु, हरि भनेको चाहिँ हर्यक्ष केसरी हरि, सिंहलाई पनि संस्कृतमा हरि भनिन्छ। त्यसै गरेर कनक भनेको सुनलाई पनि कनक भनिन्छ, धतुरोलाई पनि कनक भनिन्छ। अनि विष्णु बहुअर्थी शब्द हो, विष्णु पनि बहुअर्थी शब्द हो। विष्णुले भगवान विष्णु शङ्ख चक्रधारी एउटा त्यो पनि अर्थ दियो। अर्को विष्णु भनेको चाहिँ व्यापक, त्यो पनि अर्थ दियो। अर्को विष्णु शब्दले आकाश भन्ने अर्थ पनि दिन्छ। अर्को विष्णु शब्दले चाहिँ सूर्य भन्ने पनि अर्थ दिन्छ। सो अब त्यो वृन्दालाई आकाशमा छिन्न भिन्न पार्ने काम चाहिँ त्यही हावाले, बादलले या सूर्यले, यी सबै कुराहरूले गरे। सो वृन्दाको पतिव्रता व्रत भङ्ग हुनु भनेको चाहिँ घामले, सूर्यले अथवा बादलले छिन्न भिन्न पार्नु। अनि रुद्र र जलन्धरको युद्ध भनेको चाहिँ दुईटा बादलहरूको टक्कर हुनु। यो टक्कर भइसकेपछि के हुन्छ, जलन्धर मर्छ अनि भुइँमा डङरङ्ग पछारिन्छ। आकाशमा दुईटा बादलहरू जुधिसकेपछि पानी पर्छ, त्यो पानी के हुन्छ, भुइँमै पछारिने त हो नि। सो अब प्रभाव चाहिँ यो पात्रहरूको माध्यमले देखाइयो अथवा कथानक त्यसरी प्रस्तुत गरियो। खासमा चाहिँ वृन्दा, जलन्धर, पतिव्रता व्रत भङ्ग, विष्णुले यो गरेको, रुद्रसँग युद्ध गरेको, यो सबै कुराहरूले देखाउन खोजेको चाहिँ के हो, पानी कसरी पर्छ, आकाशमा बादलहरूको युद्ध कसरी हुन्छ र पृथ्वीमा पानी कसरी पर्छ भन्ने कुराको चाहिँ यो सिम्बलिक रूपमा एउटा कथा प्रस्तुत गरियो कि। अब कथाको रूपमा हेर्ने हो भने कथै हो होइन, विष्णु नै हुन्, पात्र हुन्, वृन्दा बुढी नै हुन्, जलन्धर बुढो नै हो। तर अब हामीले व्याकरणतिरबाट यसरी सिम्बोलिक स्टडी गर्ने हो भने जालन्धर भनेको के, बादल, वृन्दा भनेको बादलहरूको समूह, विष्णु भनेको अब व्यापक सूर्य, आकाश, बादल, अब हावा जे भन्न पनि पाइयो, बहुअर्थी शब्द हो। रुद्र भनेको अर्को त्यस्तै किसिमको बादल जो जालन्धर जस्तै छ। अनि तिनीहरूको युद्ध भनेको आकाशमा दुईटा बादलहरू बिच ठोक्किने प्रक्रिया। अनि त्यो युद्ध भइसकेपछि शिवजीले मारिदिनु भयो, डङरङ्ग त्यो जलन्धर भुइँमा पछारियो। जलन्धर भनेको मेघ, बादल, बादल भुइँमा पछारिँदा पानी बनेर पछारियो। जो सिम्पल त्यो पानी पर्ने प्रक्रियालाई चाहिँ कथाको माध्यमले बताइएको छ। वाटर सर्कल भनौँ न, हो। त्यसलाई चाहिँ हामीलाई चाहिँ गुरुहरूले यसरी पढाउनु भयो होइन। पात्रको रूपमा पढ्ने हो भने श्रीमान श्रीमती हुन्। अब एउटा सिम्बोलिक स्टडी गरेर अभिधा लक्षणा व्यञ्जना यसरी व्यञ्जना खोज्दै जाने हो भने चाहिँ यो पानी पर्ने प्रक्रिया हो भनेर वेदको गुरुले पढाएको चाहिँ मलाई थाहा छ। सो यो चाहिँ एउटा वाटर सर्कलको कुरा हो। यसमा पनि भनौँ न, अब कथाकै रूपमा हेर्ने भने त विवादित हो, विष्णुले यो गरे त्यो गरे। तर पानी परेको रूपमा हेर्ने भने त हाम्रा ऋषिमुनिहरूले चाहिँ पानी पर्ने प्रसङ्गलाई चाहिँ एउटा कथात्मक रूपमा प्रस्तुत गरेको कुरा मात्रै हो। र यसलाई यो चाहिँ विवादित हो जस्तो मलाई चाहिँ लाग्दैन, किन बुझेँ नि त मैले। समग्रमा स्वस्थानीको सन्देश चाहिँ के हुनसक्छ त? सुरुमै पनि भनिहालियो, स्व भनेको आफ्नो स्थान भने देश। स्वस्थानीले दिने एउटा मिठो सन्देश के छ, आफ्नै देशको तीर्थहरूको भ्रमण गरौँ। आफ्नो देशभन्दा बाहिर तीर्थको नाममा, व्रतको नाममा, धर्मको नाममा जान जरुरी छैन। यो बनारसमा चाहिँ शिवजीले कैलाशको ढोका आफै आएर खोलेर वेलकम टु कैलाश भनेर लानुहुन्छ भन्ने जस्तो भाष्य निर्माण नगरौँ। अनि ऋषिकेश, हरिद्वारमा पनि विष्णु साक्षात् वैकुण्ठबाट आएर विमान लिएर आएर काखमा राखेर लानुहुन्छ भन्ने खालको भाष्य निर्माण नगरौँ। अब द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्दाखेरि जुन इन्डियाका भएका जुन द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्दा जुन फल प्राप्त हुन्छ, काठमाडौँमै भएको हाम्रो पशुपतिनाथको दर्शन गर्दा पनि त्यही फल प्राप्त हुन्छ। अनि जति पनि अरू अङ्ग पतन भएका शक्तिपीठहरू छन्, भारतमा छन्, तिनीहरूको दर्शन गर्दा जुन फल प्राप्त हुन्छ, यो हाम्रो सतीदेवीको गुह्य पतन भएको ठाउँ गुह्येश्वरी देवी जो पशुपतिको छेउमा गौरीघाटको नजिकमा छ, त्यो शक्तिपीठको दर्शन गर्दाखेरि पनि उत्तिकै पुण्य प्राप्त हुन्छ। जस्तो भागीरथी गङ्गा पवित्र छ, त्यस्तै गरेर हाम्रो काठमाडौँ उपत्यकामा बग्ने बागमती या शाली नदी पनि पवित्र छन्। यिनीहरूमा नुहाउनाले पनि गङ्गा नुहाए बराबरको फल पाइन्छ। सो हो यो खालको कुराहरू के घुमाएर फिराएर जे प्रसङ्ग, जे कथाहरू जे ल्याएर उपस्थित गरे पनि स्वस्थानी कथाले दिन चाहेको सन्देश भनेको चाहिँ सिम्पल छ। आफ्नै देशमा तीर्थाटन गरौँ, स्थानीय देवी देवताहरूलाई पुजौँ, आफ्नै देशको आन्तरिक तीर्थाटन या आन्तरिक पर्यटन प्रवर्धन गरौँ, यो कुरा पनि जोडियो। अनि यसलाई चाहिँ कति मिठो तरिकाले प्रभाव प्रस्तुत गरियो भने नि प्रकाश, अब यो नवराज जब राजा भए लावण्य देशको,
लावण्य देशको राजा भइसकेपछि चाहिँ उनले आफ्नो श्रीमती चन्द्रावतीलाई आफ्नो माइतबाट घर बोलाउन डोलेहरूलाई पठाए। अनि डोलेहरूलाई पठाइसकेपछि डोलीमा चन्द्रावतीलाई बोकेर लिएर आए। चन्द्रावतीलाई लिएर आइसकेपछि यही शालिनी नदीको एउटा कुनै कुनामा पुल थियो। अनि पुलको छेउमा चन्द्रावतीलाई राखे। यसो हेरेको अप्सराहरूले चाहिँ स्वस्थानीको व्रत गरेको प्रसङ्ग रहेछ। सो शालिनी नदीको छेउमा चाहिँ अप्सराहरू पनि स्वस्थानीको व्रत गर्न आउँदा रहेछन् भन्ने प्रभाव उत्पन्न गरायो के। पहिला के थियो, अप्सराहरू चाहिँ गङ्गा किनारमा आउँछन्, इन्डियामै हो, भारतमै हो, बनारसतिरै हो, हरिद्वार ऋषिकेशतिरै हो, नेपालमा त केही पनि छैन भन्ने खालको थियो नि त। स्वस्थानीमा के गरियो, अप्सराहरू त्यही नदीको किनारमा, शालिनी नदीको किनारमा के गरे, स्वस्थानीको व्रत गरे। स्वस्थानी भनेर आफ्नै देशका देवी देवताहरूलाई पनि घुसाइदिए। अनि शालिनी नदीको किनारमा अप्सराले व्रत गरे भनिसकेपछि त अप्सरा पनि त आउँदो रहेछन् यार नेपालमा। सो हामी अप्सरा आउने ठाउँ पनि त पवित्र हो। सो एउटा चाहिँ यही ठाउँको पनि महत्त्व बढाउन खोजे। एक अर्को कुरा, स्वस्थानीहरूले आएर के गरे, अरू कुनै शक्तिको उपासना गरे भनिन्न कि, स्वस्थानी देवीको पूजा गरे। सो भनेको आफ्नै स्थान भनेको देश, यहीँ भएका देवी देवताको पूजा गरे स्वस्थानीको रूपमा। सो अप्सराहरूले पनि स्वस्थानीको पूजा गर्दा रहेछन् भनेपछि स्वस्थानी माता भनेको त यो देश नै स्वर्ग हो भन्नु खोजेको बस हो। धर्मको नाममा, तीर्थको नाममा चाहिँ बाहिर बाहिर जानुभन्दा जहाँ साक्षात अप्सराहरू आएर पूजा गर्छन् यही देश स्वर्ग समानको छ। हामी तीर्थको नाममा भारत जानै पर्दैन, काशी बनारस जानै पर्दैन, हरिद्वार ऋषिकेशमा मात्रै होइन, यहीँ छ नि त, यहीँ गराउन भन्ने एउटा सन्देश। अनि यसलाई कस्तो प्रभावकारी ढङ्गले प्रस्तुत गरे भने त्यो समयमा पनि विरोध त भयो होला नि त, होइन। विरोध भएको अवस्थामा के गरे, यो स्वस्थानी भनेको यो अहिलेसम्म पुराणमा नचुनिएको नचिनिएको भनेर त्यो जमानाका मान्छेहरूले पनि स्वस्थानीको कथा लेख्ने विद्वानहरूलाई त प्रश्न गरे होला नि त। हो त्यहाँनिर चाहिँ के गरे, चन्द्रावतीलाई प्रस्तुत गराए के। चन्द्रावतीको माध्यमले चाहिँ उनीहरूले के गरे, कथालाई चाहिँ अगाडि बढाए, होइन। अनि अब चन्द्रावतीले के भन्छन्, अब अप्सराहरूको छेउमा बसेर डोलेहरूले व्रत गरे, अनि प्रसाद लिएर आए। अनि मलाई उहाँ मेरो लोग्नेको घर जान ढिलो भइसक्यो, म महारानी भइसक्यो, तिमीहरू कहाँ गएको भन्दाखेरि अप्सराहरूले चाहिँ स्वस्थानीको व्रत गर्नुभएको रहेछ, हामीले पनि त्यहीँ पूजा गऱ्यौँ, अनि यो प्रसाद खायौँ, यो हजुरलाई प्रसाद लिएर आएको भनेर भनिसकेपछि चाहिँ अनि चन्द्रावतीले डोलेहरूलाई चाहिँ एकदम गाली गर्छिन्, थर्काउन्, को त्यो स्वस्थानी भनेको, होइन। भनिसकेपछि स्वस्थानीका मयाद्यापि लोके वेदे चनश्रुता इति वज्रसमम वाक्यम अब्रवीत पापिनी तदा। यो वज्र जस्तो कठोर वाक्य बोलेर स्वस्थानी माताको अपमान गरिन्, अर्थात् आफ्नै नेपालमा भएका तीर्थहरूको अपमान गरिन्। कसले? चन्द्रावतीले। अनि चन्द्रावतीले अपमान गरिसकेपछि के भयो, अनि त्यो कथामा प्रसङ्ग आउँछ नि। अनि जब चाहिँ स्वस्थानीको यो माताको व्रतको प्रसादको अपमान गरिन् उनले, डोलेहरू त चुपचाप हिँडे। चुपचाप हिँडिसकेपछि नदी तर्दै थिए। माघको महिनामा पानी पर्छ, पर्दैन नि त। माघको महिनामा अकस्मात बादल फाट्यो, पानी पर्यो, नदीमा बाढी आयो, हावा हुन्डरी आयो, पुल भाँचियो, डोलेहरू बगेर पानीमा डुबेर मरे, शिव सायुज्य प्राप्त गरे। तर के भयो, चन्द्रावती जसले चाहिँ स्वस्थानी माताको प्रसादको अपमान गरेकी थिइन्, उनी चाहिँ 12 वर्षसम्म तत्र 12 वर्षाणी कर्दमे पापिनी स्थिता। 12 वर्षसम्म चन्द्रावती के गरिन्, पापिनी भएर चाहिँ, कर्दम भनेको हिलो, त्यो नदी किनारको हिलो जानेर चाहिँ बालुवा पानीमा गिजगिज भएको छ, त्यस्तोमा बसेर कुष्ठरोग लागेर मुडो जस्तो भएर 12 वर्षसम्म बस्नु पर्यो। किन? स्वस्थानीको अपमान गरेको प्रभावले। सो त्यो बेलामा पनि के गरे बुढाहरूले, जसले यो स्वस्थानी कथाको अथवा स्वस्थानी महिमाको आफ्नै देशमा भएका तीर्थहरूको जसले अपमान गर्छ, जसले यहाँको प्रसादलाई चाहिँ थुक्छ अथवा खान खोज्दैन, यहाँका प्रसादको, यहाँका तीर्थहरूको अपमान गर्छ, उसले पनि के हुनुपर्छ, चन्द्रावतीले चाहिँ 12 वर्षसम्म नदी किनारमा मुडो भएर बस्नुपर्छ भन्ने खालको एउटा डर, एउटा प्रभाव उत्पन्न गर्न खोजे। भनिसकेपछि के भयो, स्वस्थानी भनेको आफ्नै देशका स्थानीय देवी देवताहरूलाई चाहिँ माया गरौँ, पूजा गरौँ, यहीँ श्रद्धा गरौँ भन्ने कुराहरू पनि देखाइयो। अनि अर्को कुरा चाहिँ स्वस्थानीको प्रसङ्गमै अप्सराहरूसँग जब डोलेहरूले सोधे कसको व्रत गर्नुभएको भन्दाखेरि, अनि अप्सराहरूले के भने स्वस्थानीको व्याख्या गर्दै या स्वस्थानीको महिमा बताउँदै अप्सराहरूले के भने स्वस्थानी व्रतमेतधि सर्वकाम फलप्रदम। स्वस्थानीको जुन व्रत छ, कथा छ, यसले सम्पूर्ण कामनाहरू पुरा गर्छ। आफ्नै देशका स्थानीय देवी देवताहरूलाई पूजा गर्दाखेरि पनि सम्पूर्ण कामनाहरू त पुरा हुँदो रहेछन् नि त। भनेपछि स्वस्थानी व्रतमेतधि सर्वकाम फलप्रदम एतद् व्रत प्रभावेण स्वर्गलोके महीयते। र यो स्वस्थानी व्रतको प्रभावले के गरिन्छ, स्वर्गलोके महीयते, स्वर्ग पनि जान पाइन्छ, स्वर्गमा पनि उच्च आसन पाइन्छ। भनिसकेपछि धर्म कर्म, यो पुण्य आदि इत्यादि तीर्थ गर्ने नाममा हामी
भारततिरै जान जरुरी छैन, यहीँ पनि स्वर्ग छ, यहीँ पनि तीर्थस्थलहरू छन्, यहीँ पुण्य प्राप्त गर्न सकिन्छ भनेर विभिन्न तानाबानाहरू बुनेर ती विद्वानहरूले, किनभने पद्मपुराणमा के छ, स्वस्थानी त जम्मा 153 श्लोकमा छ हैन। स्वस्थानीको कुनै पनि अहिले उपलब्ध हुने किताबहरूको अगाडिपट्टि तपाईहरुले हेर्नुभयो भने के भेटिन्छ प्रकाश, अथ स्वस्थानी व्रत कथा प्रारभ्यते भनेर चाहिँ श्लोक, संस्कृत श्लोकहरू पाइन्छ। त्यो व्रत कथा जम्मा 153 श्लोकमा सकिन्छ। तर अहिले पछिल्लो हामीले पढेको त स्कन्द पुराणै भनेर आउँछ है, आउँछ हो। अब पद्म पुराणबाट चाहिँ प्रसङ्ग लिएर आइयो भन्ने हुन्छ। स्कन्द पुराण चाहिँ किन ल्याएको भन्दाखेरि स्कन्द पुराणै केदारखण्डे माघमात्मे, केदारखण्ड भनेर नेपाललाई लिएको हुनाले चाहिँ स्कन्द पुराणमा केदारखण्ड नेपाल भूमिलाई पनि कति धेरै महत्त्व दिएको छ, यो तीर्थभूमि हो भन्ने प्रसङ्गले चाहिँ के गरियो, पद्म पुराणबाट केही कथानक झिकियो। स्कन्द पुराणमा पनि छ है केदारखण्ड माघमात्म्य भनेर चाहिँ विभिन्न पुराणहरूले पनि नेपालहरूलाई चाहिँ पुण्य भूमि हो भनेर व्याख्या गरेको हुनाले पुण्य प्राप्तिका लागि, तीर्थ प्राप्ति या धर्म प्राप्तिका लागि हामी अन्ततिर भागिरहन जरुरी छैन भन्ने प्रभाव उत्पन्न गर्नलाई पनि विभिन्न पुराणहरूका प्रसङ्गहरू छन् र त्यो साँच्चीकै ती पुराणहरूमा पनि छन्। पद्म पुराणमा पनि छ, स्कन्द पुराणमा पनि छ। सो स्वस्थानीको उद्देश्य के हो, धर्मको नाममा चाहिँ अरू देशतिर भाग्नु पर्दैन। हाम्रै स्थानीय देवी देवताहरू, हाम्रै तीर्थस्थलहरू, अब यही ठाउँमा आएर भगवान शिवजी मृगस्थलीमा घुम्नुहुँदो रहेछ, यही ठाउँमा आएर श्लेषमान्तक वनमा किरात बनेर हिँड्नुहुँदो रहेछ शिवजी, यही ठाउँमा चाहिँ सतीदेवीको गुह्य पतन भएको शक्तिपीठ गुह्येश्वरी रहेछ भनेपछि शक्तिपीठ पनि हामीसँग छ। शिवजी आएर घुम्ने, विहार गर्ने, विचरण गर्ने वन पनि हामीसँग छ। पशुपतिनाथ पनि हामीसँग, 4 नारायण हामीसँग यहीँ, 4 भगवती हामीसँग यहीँ, बुढानीलकण्ठ यहीँ, बङ्गलामुखी यहीँ, छिन्नमस्ता नेपालमै, दक्षिणकाली यहीँ, यति धेरै तीर्थहरू हुँदाहुँदै हामी चाहिँ ब्लाइन्डली अन्धो भएर किन त तीर्थको नाममा हामी इन्डियातिर गइरहेका छौँ। हामी यहीँ नेपालकै तीर्थ गरौँ, भगवान यहीँ पनि सहज उपलब्ध हुनुहुन्छ। स्व आफ्नो स्थान देश, आफ्नै देशका तीर्थाटन गरौँ, आफ्नै देशमा भएका मन्दिरहरू जाउँ, आफ्नै देशमा भएका देवी देवताहरूलाई पूजा गरौँ भनेर एउटा देशलाई माया गर्ने विद्वानहरूले चाहिँ स्वस्थानी कथाको माध्यमबाट एउटा प्रभाव उत्पन्न गर्न खोजेको भेटिन्छ। सो स्वस्थानीको फाइनल उद्देश्य भनेको चाहिँ आफ्नै देशमा भएका तीर्थहरूको महत्त्व बुझाउनु, आफ्नै देशमा भएका तीर्थहरूलाई प्रमोट गर्नु, आफ्नै आन्तरिक तीर्थाटन, आन्तरिक पर्यटन बढाउनु, यो नै स्वस्थानीको मुख्य ध्येय जस्तो देखिन्छ। स्वस्थानीलाई यहाँहरूले कसरी बुझ्नुहुन्छ, स्वस्थानीको सबल पक्ष र दुर्बल पक्ष कमेन्ट गर्नुहोला। आउँदा एपिसोडहरूमा पनि हामीले यस्तै विषयमा रहेर कुरा गर्नेछौँ। हामीसँग जोडिरहनु होला। नमस्कार।